नेपाल सरकारद्वारा राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय मन्त्री परिषदको पछिल्लो बैठकले के गर्यो निर्णय, यसको बारेमा पुरै जानकारी। स्थानीय तह निर्वाचन कार्यतालिका केही दिनमै ल्याउने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलको भनाई। नवनियुक्त मन्त्रीले मागे परशुराम बस्नेतसँग स्पष्टीकरण। सभामुख अग्नि सापकोटाले बोलाए कार्य व्यवस्था परामर्श समितिको बैठक। एमालेले सातै प्रदेशमा स्थानीय तह निर्वाचन केन्द्रित प्रशिक्षण दिने। सहमति बिना एमसीसी संसदमा पेश गरे गठबन्धन स्वतः समाप्त हुने नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। 753 पालिकामै प्राविधिक शिक्षा पुर्याउने शिक्षा मन्त्री देवेन्द्र पौडेलको धारणा। पेट्रोलियम पदार्थको मूल्य वृद्धि बारे संसदीय समितिले छानबिन गर्ने। 17,000 शिक्षकका लागि 2,40,000 आवेदन पर्यो। पार्टी छोड्ने निर्णयमा पुनर्विचार गर्न कमल थापालाई राप्रपाको अनुरोध। गएको 24 घण्टामा नेपालमा कोरोनाबाट थप 11 जनाको मृत्यु, 5,000 जना भन्दा धेरै निको भए। पहिलो पटक निजी क्षेत्रलाई हाइब्रिड जातको बिउ विकास गर्न अनुमति। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 5 वटा जहाज राखेर उडान गर्ने बुद्ध एयरको घोषणा। सरकारी विज्ञापनमा थारूला आरक्षण माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता। राजस्व विभागले बिङ ह्युम्यानका सञ्चालकलाई धरौटीमा छाड्यो, औषधि विभागले समात्यो। महाशिवरात्रिको तयारीका लागि पशुपति क्षेत्र विकास कोषले बनायो मूल समिति। संस्कृतिविद सत्यमोहन जोशी अस्पताल भर्ना। म यस्तो गीत गाउँछु चलचित्र फागुन 13 मा रिलिज हुने। चप्पले हाइड 3 लाई दोस्रो मौका। आगामी फागुन 1 गतेदेखि फेरि प्रदर्शन हुँदै। व्यवसायले आफू खुसी बढाए खाने तेलको मूल्य। नेप्सेमा दोहोरो अङ्कको गिरावट, मूल्यमा तीव्र उतार चढाव। चीनद्वारा नाटो गतिविधिको थप विस्तारको विरोध। नेपाली क्रिकेट टिम ओमान प्रस्थान। शहीद स्मारक ए डिभिजन लिगमा 10औं चरणका खेलहरू आगामी शुक्रबारदेखि हुने। र समाचारको अन्त्यमा आज हामी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा घामले डढेको छाला सुन्दर बनाउने उपायहरू के हुन सक्छन् भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव आज मिति विक्रमसम्म 2078 साल माघको 26 गते बुधबार इस्वीसम्म सन् 2022 फेब्रुअरी 9 तारिक भइसकेको छ। सदाको झैं हामी उपस्थित भएका छौँ तपाईलाई काम लाग्ने महत्त्वपूर्ण समाचारहरू, नेपाल सरकारले ल्याएका नयाँ नियमहरू, मन्त्री परिषदले गरेका नयाँ निर्णयहरू लगायत महत्त्वपूर्ण देश तथा विदेशका ब्रेकिङ न्युजहरू, न्युज अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा लेख्नुहोस्। दैनिक हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो त्यो कुरा लेखिदिनुहोला। अनि पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार हेर्ने मात्र होइन, तपाईले पढ्ने बानीको पनि विकास गर्नुपर्छ। त्यसकारण तपाईले www.समाचारपाटी.com को वेबसाइटमा गएर नयाँ तथा ताजा समाचार अनि जानकारीहरू हेर्न र पढ्न सक्नुहुनेछ। कृपया हाम्रो वेबसाइटमा पनि भिजिट गरिदिनु होला। हाम्रो वेबसाइट पनि लगइन गरेर हेर्दै गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ मन्त्री परिषदले गरेका निर्णयहरूको प्रसङ्गबाट। सरकारले राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय गरेको बताउनुभयो। त्यस्तै सरकारले धितोपत्र दर्ता तथा निष्कासन 5औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। सञ्चार मन्त्री कार्कीका अनुसार निर्वाचन आयोगबाट प्राप्त परामर्श बमोजिम स्थानीय तहको निर्वाचन ऐन 2073 को दफा 4 को उपदफा 1 बमोजिम विक्रमसम्म 2079 साल वैशाख 30 गते शुक्रबारको दिन 753 वटा स्थानीय तहमा एकै चरणमा निर्वाचन गर्ने निर्णय गरेको छ। त्यस्तै सरकारले बर्ड फ्लू नियन्त्रण गर्न मोरङ जिल्लाको विराटनगर महानगरपालिका वडा नम्बर 18 मा हिमालयन कृषि फर्मलाई केन्द्रबिन्दु मानी बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। सरकारले सिङ्गापुर, इटालीको रोम र रोमानियाको
बुखारेस्टमा कार्यरत अवैधानिक नेपाली वाणिज्य दूतहरूको अवधि थप गर्ने निर्णय गरेको छ। त्यस्तै डिजिटल प्रणाली मार्फत नाप नक्सा तथा जग्गा प्रकाशन सम्बन्धी सेवा प्रवाह निर्देशिका 2078 स्वीकृत गर्ने गरी निर्णय पनि गरेको छ। पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना कार्यान्वयनले गोर्खाको कार्यक्षेत्रभित्र पर्ने नुवाकोट जिल्लाको सडक सीमाभित्र परेका 3वटा घरटहराको राजस्वरूप क्षतिपूर्ति उपलब्ध गराउन स्वीकृत प्रदान गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले बताउनुभयो। उहाँले सरकारले बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1989 को 6औं आवधिक प्रतिवेदन स्वीकृत गरी संयुक्त राष्ट्रसङ्घमा पेश गर्ने अनुमति प्रदान गर्ने निर्णय गरेको बताउनुभयो। त्यस्तै सरकारले फेवातालको जलाधार क्षेत्रलाई संरक्षित जलाधार क्षेत्र घोषणा गर्ने निर्णय पनि गरेको छ। प्रवक्ता कार्कीले लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव पदमा बढुवा नियुक्ति तथा पदस्थापन गर्ने निर्णय समेत गरेको बताउनुभयो। सरकारका प्रवक्ता कार्कीले सरकारले नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रणका लागि बहुक्षेत्रीय कार्ययोजना स्वीकृत गर्ने निर्णय गरेको बताउनुभयो। निर्वाचन आयोगले केही दिनभित्रै स्थानीय तहको निर्वाचन कार्यतालिका प्रकाशन गर्ने बताएको छ। सरकारले स्थानीय तहको निर्वाचन 2079 सालको वैशाख 30 गते गर्ने निर्णय गरेपछि आयोग निर्वाचनको तयारीमा लागिसकेको प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। निर्वाचनको मिति घोषणा भइसकेपछि हामीले निर्णय गरेर 77 वटै जिल्ला मतदाता नामावली सङ्कलनको कार्य स्थगित भएको अवस्था छ। केही दिनमा वैशाख 30 गतेसम्मकै कामको कार्यतालिका निकाल्छौँ, अहिले छलफलकै क्रममा छ उहाँले भन्नुभएको छ। अब आयोगले मतदाता नामावली अध्यावधिको काम सुरु गर्ने उहाँले बताउनुभयो। अन्तिम मतदाता नामावली प्रकाशित हुन भनी अझै 1.5 महिना लाग्ने पौडेलले बताउनु भएको छ। प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री राजन राईले प्रदेश 1 का खेलकुद बोर्डका सदस्य सचिव कृष्ण अर्थात् परशुराम बस्नेतलाई स्पष्टीकरण सोध्नु भएको छ। अघिल्लो सरकारले बोर्डको सदस्य सचिव नियुक्त गरेका बस्नेतलाई प्रदेश 1 का नवनियुक्त मन्त्री राईले 3 दिनभित्र स्पष्टीकरण दिन आग्रह गर्नुभयो। राई आइतबार मात्रै सामाजिक मन्त्रीको नियुक्त हुनु भएको थियो। सदस्य सचिव नियुक्ति गर्दा उहाँको योग्यता पुगेको छैन। मन्त्री राईले भन्नुभयो, आज 3 दिन स्पष्टीकरण सोधेका छौँ, उहाँको भनाइ छ। प्रदेशमा सदस्य सचिव बन्नका लागि कम्तीमा 10 वर्ष खेलकुद क्षेत्रमा योगदान दिएको र असल चाल चलन भएको हुनुपर्ने उल्लेख गरिएको बताइएको छ। सभामुख अग्निप्रसाद सापकोटाले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु भएको छ। बुधबार दिउँसो प्रतिनिधि सभाको बैठक बोलाइएकाले संसद बैठकमा छलफल गर्ने विषय तय गर्न बुधबार दिउँसो 11:30 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाइएको सभामुखको सचिवालयले जानकारी दिएको छ। यो समितिमा सभामुख सहित संसदमा प्रतिनिधित्व गर्ने सबै दलका प्रतिनिधि रहनेछन्। यता संसद सचिवालयले बुधबारको बैठकको सम्भावित कार्यसूची पनि सार्वजनिक गरेको छ, जसमा प्रधानमन्त्री शेरबहादुर देउवाले थारू आयोगको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन पेश गर्ने र संविधान सभाका सदस्य जगत बहादुर ताजपुरियाको निधनमा शोक प्रस्ताव पारित गर्ने उल्लेख गरिएको छ। नेकपा एमाले 7वटै प्रदेशमा स्थानीय तह निर्वाचन केन्द्रित 2 दिने प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम गर्ने भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रदेश कमिटीहरूका नाममा मंगलबार पत्र जारी गर्दै आवश्यक तयारीमा लाग्न निर्देशन दिनुभयो। एमाले पार्टीको लगातारको दबाव, निर्वाचन आयोगको ताकेता, जनस्तरबाट व्यक्त खबरदारी समेतका कारण सरकारले आगामी 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन एकै चरणमा गर्ने गरी निर्णय गरेकाले उक्त निर्वाचनलाई पार्टीका पक्षमा पार्न मातहत कमिटी, नेता तथा कार्यकर्तालाई तयारी अवस्थामा राख्नका लागि उक्त कार्यक्रम आयोजना गरिएको महासचिव पोखरेलले बताउनुभयो। 2 दिने कार्यक्रमको उद्घाटन अध्यक्ष केपी शर्मा ओलीले माघको 28 गते भर्चुअल माध्यमबाट गर्ने बताइएको छ। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले एमसीसी परियोजना यथास्थितिमा अनुमोदन नहुने बताउनु भएको छ। मंगलबारको कुराकानीमा नेता गुरुङले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना संशोधन सहित राष्ट्रिय सहमतिमा मात्र अगाडि बढाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। संशोधन नभएसम्म एमसीसी संसदमा टेबल नहुने पनि उहाँले बताउनुभयो। एमसीसी को विषयमा वर्तमान गठबन्धन रहँदासम्म गठबन्धनमा सहमति गरेर जानुपर्ने नेता गुरुङले उल्लेख गर्नु भएको छ। प्रधानमन्त्रीले गठबन्धनको सहमति बिना एमसीसी परियोजना अगाडि बढाएमा गठबन्धन स्वतः समाप्त हुने उहाँको भनाइ रहेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले देशका 753वटै पालिकामा प्राविधिक तथा बहुप्राविधिक शिक्षालय पुर्याउने बताउनु भएको छ। कास्कीमा अन्नपूर्ण बहुप्राविधिक शिक्षालयको भवन शिलान्यास गर्दै मन्त्री पौडेलले प्राविधिक तथा बहुप्राविधिक शिक्षा देशका सबै पालिकामा पुर्याउने बताउनु भएको हो। मन्त्री पौडेलले अन्नपूर्ण बहुप्राविधिक शिक्षालयलाई नमुनाका रूपमा अगाडि बढाउन आवश्यक बजेटका लागि आफूले पहल गर्ने पनि बताउनुभयो। मन्त्री पौडेलले 3 वर्षभित्र देशभरका विद्यालयको भौतिक संरचना बनाउने गरी मन्त्रालयले योजना अगाडि बढाएको बताउँदै यस वर्षको राष्ट्रपति शैक्षिक सुधारको कार्यक्रम थप व्यवस्थित गरी कार्यान्वयन गरिने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि बारे संसदीय समितिले छानबिन गर्ने भएको छ। संघीय संसद अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि बारे छानबिन गर्न सांसद दुर्गा पौडेल संयोजक रहेको उपसमिति गठन गरेको हो, जसका सदस्यहरूमा सांसदहरू खेम लोहानी र लक्ष्मी परियार रहेका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धि र त्यसको वैकल्पिक व्यवस्था गरेर जनतालाई राहत दिने गरी सरकारलाई आवश्यक सुझाव दिन उपसमिति गठन गरेको समितिकी सभापति नीरा देवी जैरूले बताउनु भएको छ। समितिको मंगलबार बसेको बैठकमा सांसदहरूले आयातित पेट्रोलियम पदार्थका कारण जनता मारमा परेको उल्लेख गर्दै त्यसबाट निकास दिन नेपालभित्र पेट्रोलियम पदार्थको अन्वेषणलाई तीव्रता दिनुपर्ने बताउनु भएको छ। एमाले नेता एवं सांसद भीम रावलले नेपालभित्र पेट्रोलियम पदार्थको अन्वेषणको कामलाई तीव्रता दिन सरकारलाई आग्रह गर्नुभयो। उहाँले दैलेख र दाङमा पेट्रोलियम पदार्थ उत्खनन गर्ने भनिए पनि त्यो कामलाई सरकारले अगाडि नबढाएको भन्दै आपत्ति जनाउनु भएको छ। यस्तै नेपाली कांग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले पेट्रोलियम पदार्थको चुहावट नियन्त्रण गर्न पनि सरकारको ध्यानाकर्षण गराउनु भयो। यस्तै नेकपा माओवादी केन्द्रका नेता दिननाथ शर्माले विद्युत खपत बढाएर पेट्रोलियम पदार्थबाट हुने घाटा कम गर्दै लैजान सरकारलाई सुझाव समेत दिनुभएको छ। नेपाल आयल निगमका निमित्त कार्यकारी निर्देशक सुशील भट्टराईले खरिद गर्दा भन्दा बिक्री गर्दा कम मूल्य भएकाले मूल्य वृद्धि गर्नु परेको स्पष्टीकरण दिनुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। शिक्षक सेवा आयोगले खुलाएको विभिन्न तहको 17,233 शिक्षक पदका लागि 2,40,452 जनाको आवेदन परेको छ। विभिन्न मितिमा माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तहमा 17,233 शिक्षक पदका लागि उक्त संख्यामा उम्मेदवारको आवेदन परेको आयोगका प्रवक्ता सुदर्शन मरहट्टाले जानकारी दिनुभयो। उहाँका अनुसार आयोगले 1,542 रिक्त शिक्षक पद पूर्तिका लागि खुल्ला गरेको विज्ञापनमा 36,582 जनाले आवेदन दिएको तर 35,545 जनाले मात्रै फारम दस्तुर बुझाएको बताइएको छ। त्यस्तै निम्न माध्यमिक तहको 2,598 शिक्षक पदका लागि 88,519 जनाले आवेदन दिएको मध्ये 85,653 जनाले फारमको रकम बुझाएको बताइएको छ। त्यस्तै गरी प्राथमिक तहको 13,093 पदका लागि भएको विज्ञापनमा 1,15,351 जनाले आवेदन दिएका छन् भने 1,13,387 जनाले फारम भरेको रकम बुझाएको आयोगले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले निवर्तमान अध्यक्ष कमल थापालाई पार्टीबाट अलग हुने निर्णय पुनर्विचार गर्न अनुरोध गरेको छ। थापाले मंगलबार नै पार्टीबाट अलग हुने घोषणा गर्नुभएको थियो। थापाको घोषणापछि बसेको राप्रपा पदाधिकारीको बैठकले उहाँलाई निर्णयमा पुनर्विचार गर्न आग्रह गरेको हो। राप्रपाको ऐतिहासिक एकता महाधिवेशनपछि राप्रपाको लोकप्रियतामा वृद्धि तथा राष्ट्रिय शक्तिका रूपमा उदय र विकास भइरहेको समयमा राप्रपाका निवर्तमान अध्यक्ष कमल थापाबाट अनपेक्षित तथा अप्रत्याशित रूपमा व्यक्तिगत तवरले पार्टीबाट अलग हुने भनी गरिएको घोषणाप्रति दुःख प्रकट गर्दछौं, प्रवक्ता मोहन श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ। राप्रपा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको सैद्धान्तिक अवधारणा र कार्यदिशामा अविचलित रहेको भन्दै राप्रपाले यस घटनाबाट दुविधामा नपर्न नेता कार्यकर्तालाई आग्रह समेत गरेको छ। दर्शक महानुभाव, पार्टी छोड्ने निर्णय गर्नुभएका कमल थापा प्रति तपाई के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कोरोना संक्रमणका कारण नेपालमा थप 11 जनाको ज्यान गएको छ। यो सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,800
38 पुगेको छ। पछिल्ला दिनमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या घटे पनि ज्यान गुमाउनेको संख्या भने घटेको छैन। त्यस्तै पछिल्लो 24 घण्टामा 1957 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 12692 जनाको नमुना परीक्षण गर्दा 1957 जनामा संक्रमण पुष्टि भएको हो। यो विवरणमा व्यक्तिगत परीक्षण गरी एसएमएस र इमेलबाट प्राप्त जानकारी पनि समेटिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। थप 5103 जना कोरोना संक्रमित निको भएका छन्। अहिलेसम्म नेपालमा 36181 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेको बताइएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2,73,349 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएको जनाइएको छ। सरकारले पहिलो पटक अन्नबालीको हाइब्रिड जातको बिउ विकास गर्न निजी क्षेत्रलाई अनुमति दिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको सिफारिसमा केही दिन अघिको मन्त्री परिषद बैठकले 3वटा फरक कम्पनीलाई यस्तो अनुमति दिएको हो। मन्त्रालयका अनुसार लुम्बिनी सीड कम्पनी रूपन्देही, गोर्खा सीड कम्पनी काठमाडौँ, सिएन सीड सर्भिस सेन्टरले पहिलो पटक यस्तो अनुमति पाएका हुन्। अनुमति माग गर्दै 12 कम्पनीले आवेदन गरे पनि पहिलो चरणमा सरकारले प्राविधिक र पूर्वाधार क्षमता पूरा गरेका 3 कम्पनीलाई अनुमति दिएको बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका सूचना अधिकारी डाक्टर प्रकाश आचार्यले बताउनु भएको छ। निजी लगानीको वायुसेवा कम्पनी बुद्ध एयरले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि विमानस्थलमा 5वटा जहाज राखेर राष्ट्रिय अन्तर्राष्ट्रिय उडान गर्ने घोषणा गरेको छ। अहिले काठमाडौँलाई हब मानेर कम्पनीले आन्तरिक तथा बाह्य उडान गरिरहेको छ। राष्ट्रिय गौरवको आयोजना पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको 70% निर्माण कार्य सम्पन्न भइसकेको छ। बाँकी काम धमाधम भइरहेको छ। उक्त विमानस्थल सञ्चालनमा आएपछि बुद्ध एयरले पोखरामा 5वटा जहाज राखी राष्ट्रिय अन्तर्राष्ट्रिय उडान गर्ने योजना रहेको कम्पनीले जनाएको छ। योजना अनुसार पोखराबाट कम्पनीले भारतका विभिन्न गन्तव्यहरू मध्ये सुरुवातमा नयाँ दिल्ली, देहरादूनमा सिधा अन्तर्राष्ट्रिय उडान गर्ने भएको छ। पोखराबाट धौलागिरीदेखि सगरमाथासम्म हिम श्रृङ्खला दृश्य अवलोकन उडान तथा काठमाडौँ र अन्य शहरहरूसँग आवश्यकता अनुसार दैनिक सिधा उडान गर्ने समेत घोषणा कम्पनीले गरेको छ। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको पूर्वाधारमा ट्याक्सी वेलाई रनवेको एकातर्फबाट मात्र जोडिएको हुँदा हाल सञ्चालनमा रहेको विमानस्थल भन्दा थोरै उडानहरू हुने भन्दै यसलाई सच्याउन समेत कम्पनीले माग गरेको छ। थारू कल्याणकारिणी सभा थाकसले सरकारी विज्ञापनमा थारू समुदायलाई पनि आरक्षण माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। थाकसका महामन्त्री प्रेमीलाल प्रसाद चौधरी र अधिवक्ता श्रवण कुमार चौधरीले थाकसको तर्फबाट संयुक्त रूपमा रिट दिएका हुन्। रिटमा माघको 26 गते बुधबारका लागि पेशी तोकिएको छ। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, कानून मन्त्रालय, व्यवस्थापिका संसद, लोकसेवा आयोग, थारू आयोग, प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्ष बनाइएको छ। थारू कल्याणकारिणी सभाका महामन्त्री चौधरीका अनुसार बागमती प्रदेश लोकसेवा आयोगले गत माघ 4 गते र माघ 10 गते गरेको विभिन्न पदको विज्ञापन गर्दा आरक्षण कोटामा थारू समुदायलाई सिट नछुट्याएकाले पुनः विज्ञापनको माग गर्दै रिट दिइएको बताइएको छ। बलिउड अभिनेता सलमान खानको फाउन्डेसनले चलाएको क्लोदिङ स्टोर विङ ह्युमनको आवरणमा अवैध गतिविधिमा संलग्न भएको अभियोग लागेका सन्तोष चन्द्र बख्रेललाई धरोटीमा छाड्न आदेश भएको छ। राजस्व अनुसन्धान विभागले बख्रेललाई 1,65,00,000 रुपियाँ धरोटीमा छाड्न आदेश दिएको हो। विभागले उनीसँगै पक्राउ परेका रविन पाखरिनलाई 1,38,00,000 रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। शैलेश पन्त र नारायण प्रसाद घिमिरेलाई चाहिँ 6,00,000 रुपियाँ धरोटी मागिएको छ। महानगरीय अपराध अनुसन्धान महाशाखा बानेश्वर 4 जनालाई राजस्व छलीको आरोप सहित काठमाडौँका विभिन्न स्थानबाट उनीहरूलाई 14 माघमा पक्राउ गरेको थियो। पछि बख्रेलको गोदाममा छापा मारेर प्रहरीले अवैध सुर्तीजन्य पदार्थ र कस्मेटिक सामग्रीहरू बरामद गरेको थियो। महाशाखाका एसएसपी वसन्त बहादुर कुँवरका अनुसार विभागले धरोटीमा छाड्न आदेश दिएसँगै 4 जनालाई थुनमुक्त गरिएको छ। तर बख्रेलको हकमा औषधि व्यवस्था विभागमा पनि अर्को मुद्दा भएकाले त्यता बुझाइएको बताइएको छ। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिको तयारी गर्न मूल समारोह समिति गठन गरेको छ। कोष सञ्चालक परिषदको अध्यक्ष समेत रहनुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको अध्यक्षतामा समिति गठन गरिएको प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिनुभयो। मूल समिति अन्तर्गत रहने गरी महाशिवरात्रिको तयारीका लागि 10 वटा उपसमिति पनि गठन गरिएको छ। सुरक्षा व्यवस्था अनुगमन, प्रचार प्रसार व्यवस्था, दर्शन, चन्दन, मन्दिर एवं रात्रिकालीन व्यवस्था, आवास, भोजन तथा भौतिक
पूर्वाधार व्यवस्था, साधु सन्त तथा धार्मिक कार्यक्रम व्यवस्था, वातावरण तथा सरसफाई, जुत्ता चप्पल व्यवस्थापन उपसमिति गठन गरिएको बताइएको छ। त्यसै गरी स्वास्थ्य सेवा व्यवस्था, मेला बजार तथा साज सजावट व्यवस्था, स्वयंसेवा परिचालन व्यवस्था र तथ्याङ्क तथा मूल्याङ्कन व्यवस्था गरी 10 उपसमिति गठन गरी महाशिवरात्रिको तयारी पनि सुरु गरिएकोले जानकारी दिनुभयो। कोरोनाको तेस्रो लहर सुरु भएसँगै बन्द गरिएको पशुपतिनाथको मूल मन्दिर महाशिवरात्रि अघि नै खोल्ने तयारी पनि कोषले गरेको छ। महाशिवरात्रिमा देश विदेशबाट भक्तजनहरूको पशुपति क्षेत्रमा भिड लाग्ने गर्दछ। स्वास्थ्यमा समस्या देखिएपछि संस्कृतिविद सत्यमोहन जोशी अस्पताल भर्ना हुनु भएको छ। सोमबार रातिदेखि श्वास प्रश्वासमा समस्या देखिएपछि जोशीलाई मंगलबार दिउँसो किस्ट अस्पतालमा भर्ना गरिएको अस्पतालका निर्देशक प्राध्यापक डाक्टर सूरज बज्राचार्यले जानकारी दिनुभयो। प्राध्यापक डाक्टर बज्राचार्यका अनुसार 102 वर्षीय जोशीको छातीमा निमोनियाको संक्रमण देखिएको छ। निमोनिया नियन्त्रणका लागि जोशीलाई एन्टिबायोटिक चलाइएकोले बताउनुभयो। कोरोना भए नभएको जाँचका लागि स्वाब संकलन गरी पीसीआर परीक्षण गर्न पठाइएको अस्पतालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। जोशीको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको अस्पतालका निर्देशक प्राध्यापक डाक्टर बज्राचार्यले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। चलचित्र म यस्तो गीत गाउँछु 2 फागुन 13 गते रिलिज हुने भएको छ। यसअघि माघको 19 गते रिलिज मिति तय गरेको यो चलचित्र कोरोना संक्रमणको तेस्रो लहरका कारण सरकारले सिनेमा हल बन्द गर्ने निर्णय गरेपछि प्रदर्शन हुन पाएको थिएन। नेपाल चलचित्र संघका तर्फबाट अशोक शर्मा र चलचित्र निर्माता संघका तर्फबाट उदय सुब्बा नेतृत्वको कार्यदलले म यस्तो गीत गाउँछु 2 फागुन 13 गतेदेखि प्रदर्शन हुने सहमति जुटाएको हो। तर चलचित्र लप्पन छप्पन 2 ले केही समय अघि नै सोही मितिमा रिलिजको घोषणा गरिसकेको छ। सुदर्शन थापाले निर्देशन गरेको म यस्तो गीत गाउँछु 2 मा पल शाह, पूजा शर्मा, दिनेश देशी, हरिहर शर्मा लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको जनाइएको छ। प्रदर्शन हुँदाहुँदै स्थगित भएको चलचित्र चप्पली हाइट 3 फागुन 1 गतेदेखि फेरि प्रदर्शनमा आउने भएको छ। कोरोना संक्रमणको तेस्रो लहरका कारण सरकारले गत माघ 3 गतेबाट सिनेमा हल बन्द गर्ने निर्णय गरेपछि यो चलचित्रको प्रदर्शन स्थगित गरिएको थियो। सरकारले फागुनको 1 गतेबाट हल खोल्न अनुमति दिएसँगै यो चलचित्र फेरि प्रदर्शनमा आउन लागेको हो। निर्माण टिमले विज्ञप्ति जारी गर्दै चलचित्र पुनः प्रदर्शनमा आउन लागेको जानकारी दिएको हो। निर्माता अर्जुन कुमारले आफूहरूले दोस्रो मौका पाएको बताएका छन्। बारम्बार प्रदर्शन मिति सार्दै चलचित्र गत पुस 30 गतेदेखि प्रदर्शनमा आएको थियो। क्राइम थ्रिलर चप्पली हाइट 3 लाई निकेश खड्काले निर्देशन गरेका हुन्। चलचित्रमा स्वस्तिमा खड्का, सुपुष्पा भट्ट, आमिर गौतम, महेश त्रिपाठी लगायतको शीर्ष भूमिका रहेको छ। व्यवसायीहरूले आफू खुसी सबै प्रकारका खाने तेलको मूल्य बढाएका छन्। उनीहरूले 2 साताको अवधिमा तोरी, भटमास र सूर्यमुखी गरी 3 प्रकारका तेलको मूल्य बढाएका हुन्। नेपाल खुद्रा व्यापार संघका अनुसार भटमास र सूर्यमुखी तेलको मूल्यमा लिटरमा 10 रुपैयाँले बढेको छ भने तोरीको तेलको मूल्य लिटरमा 2 देखि 3 रुपैयाँले वृद्धि भएको छ। नयाँ मूल्य वृद्धिपछि भटमासको तेलको प्रति लिटर खुद्रा बिक्री मूल्य 240 रुपैयाँ, सूर्यमुखी तेलको मूल्य लिटरमा 260 रुपैयाँ र तोरीको तेलको मूल्य 342 रुपैयाँ पुगेको संघका सदस्य कविन्द्र श्रेष्ठले जानकारी दिनुभएको छ। सरकारले स्थानीय तह निर्वाचनको मिति घोषणा गरेको भोलिपल्टै मंगलबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। लगानीकर्ताको अपेक्षा स्थानीय निर्वाचनको मिति घोषणाका कारण बजारमा उछाल आउने थियो। सोहीअनुसार बजार सुरुवाती केही मिनेट उच्च अङ्कले बढेको पनि थियो। त्यसपछि घट्न थालेको बजार सम्हालिन सकेन। मंगलबार 16.30 अङ्कले घटेर बजार 2835.58 बिन्दुमा झरेको छ। मंगलबार कुल 230 कम्पनीको 71,340 वटा कारोबारबाट 1,20,53,751 किता शेयर किनबेच भएको छ। मंगलबार 6,28,72,17,958 रुपैयाँ बराबरको कारोबार भएको छ। मंगलबार व्यापार, होटल र पर्यटन, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन र म्युचुअल फन्ड उपसमूह हरियो रहेको छ। अन्य सबै उपसमूह रातामै रहेको छ। सबैभन्दा धेरै जलविद्युत कम्पनीका लगानीकर्ताले गुमाएका छन्। घटेको बजारमा नेपाल इन्स्योरेन्स प्रणाली, बुद्धभूमि नेपाल जलविद्युत, राष्ट्रिय बीमा कम्पनी, विन्ड नेपाल लघुवित्त लगायतका कम्पनीको मूल्य बढेको छ। यस दिन लेवर्ट इनर्जी, नेपाल हाइड्रो, बोटलर्स नेपाल, युनिभर्सल पावर सहितका कम्पनीको मूल्य सबैभन्दा धेरै घटेको छ।
चीनले नाटोको विस्तारले विश्वव्यापी सुरक्षा र स्थायित्वमा योगदान नगर्ने विश्वास गरेको ईयूमा रहेको चिनिया मिसनले मंगलबार जनाएको छ। युक्रेन वरपरको अवस्था विगत केही महिनादेखि बिग्रँदै गएका बेला यस्तो टिप्पणी आएको हो। नाटो र किभले रुसको युक्रेनी सीमा नजिकै सेना परिचालन गरेको र आक्रमणको तयारी गरिरहेको आरोप लगाउँदै आएको बताइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया समकक्षी सी जिनपिङले गएको शुक्रबार बेइजिङ शीतकालीन ओलम्पिकका क्रममा चीनमा भेटेर अमेरिकी दबावको सामना गर्दै आफ्नो घनिष्ठ सम्बन्धलाई पुनर्पुष्टि गरेकाले पश्चिमी मिडियाको ध्यानाकर्षण भएको छ। अमेरिकाका लागि रुसी राजदूत अनातोली एन्टोनोभले गएको शनिबार मस्को बेइजिङसँग नजिक हुँदै गएमा वाशिङटनमा त्रास बढिरहेको टिप्पणी समेत गरेका थिए। आईसीसी टी20 विश्वकप ग्लोबल क्वालिफायर ए र त्यसपछि हुने 4 देशीय टी20 सिरिज खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली ओमान प्रस्थान गरेको छ। नेपाली टोली मंगलबार साँझ 6:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ओमान प्रस्थान गरेको क्यानले जनाएको छ। सन्दीप लामिछानेको कप्तानीमा रहेको नेपाल दोस्रो पटक विश्वकप खेल्ने लक्ष्यसहित ओमान प्रस्थान गरेको हो। पहिलो पटक सिनियर टिमको कप्तानी गर्न लागेको सन्दीपको नेतृत्वमा यसअघि 16 सदस्यीय टोली घोषणा भइसकेको थियो, तर अन्तिम दिन स्पिनर सागर ढकाल पनि टिममा थपिएपछि नेपाली टिममा 17 खेलाडी रहेका छन्। सन् 2014 मा नेपाललाई पहिलो पटक टी20 विश्वकपमा पुर्याएका पुबुदु दासानायके नै यसपटक प्रशिक्षक छन्। त्यसैले पनि पुबुदु र नेपाली टिम फेरि विश्वकप पुग्नेमा आत्मविश्वासी देखिएको छ। शहीद स्मारक ए डिभिजन लीगका 10औं चरणका खेलहरू आगामी शुक्रबारदेखि हुने भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार सूचना निकालेर 10औंदेखि 13औं चरणसम्मका खेलहरूको तालिका सार्वजनिक गरेको जनाइएको छ। शुक्रबार फ्रेन्च र ब्रिगेड बोइज तथा त्रिभुवन आर्मी र जावला खेलबीच खेल हुनेछ। 10औं चरणका खेल फागुनको 1 गते सकिने बताइएको छ। र समाचारको अन्तिममा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी घामले डढेको छाला सुन्दर बनाउने उपाय के छन् यो विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर पनि गर्नुहोला। बाहिर निस्कँदा होस् अथवा घर बाहिर काम गर्दा होस्, मानिसहरूलाई घाममा डढ्ने समस्या निकै आउँछ। घाममा डढ्नबाट बच्न र डढिसकेको छालालाई जोगाउन विभिन्न उपायहरू अपनाउन सकिन्छ। जस्तो छालालाई चिसो र शान्त बनाउन दिनमा 2 पटक चिसो पानीले नुहाउनु पर्छ। यसले डढिसकेको छालाको दाग हटाउँछ। घामले डढेर छाला रातो भएको वा फुटेको ठाउँमा काँचो आलुलाई पिसेर दल्नुहोस् र नुहाउनुहोस्। जौको खोले हालेर नुहाउँदा पनि घामले डढेको दाग हट्न सक्छ। घिउकुमारीमा छालालाई शान्त र शीतल प्रदान गर्ने तत्त्व हुन्छ। घिउकुमारीको रस निकालेर केही समय फ्रिजमा राख्नुहोस् र छालामा लगाउनुहोस्। चिसो दूधले शरीरलाई पखाल्दा पनि शरीर डढेको निको हुन्छ। काँक्रालाई टुक्रा टुक्रा पार्नुहोस् र त्यसलाई पिसेर तरल बनाउनुहोस्। यो रसलाई शरीरको प्रभावित क्षेत्रमा दल्नुहोस्। घामले डढेको केही दिनमै हराउन सक्छ। कालो चियामा पनि एन्टिअक्सिडेन्ट तत्त्व हुन्छ। घामबाट डढेको छालाको सौन्दर्यलाई पूर्ववत अवस्थामा फर्काउन कालो चियाको केही थोपा लगाउनुहोस्। पुदिना प्राकृतिक रूपमा नै शीतलता प्रदान गर्ने चीज हो, तसर्थ दैनिक 1 गिलास पुदिनाको जुस खाएर पनि घामबाट डढेको छालामा निखरता ल्याउन सकिन्छ। कटनको कपडालाई भिनेगरमा भिजाउनुहोस् र घामले डढेको भागमा लगाउनुहोस्। उपचार गर्नुभन्दा रोकथाम गर्नु उत्तम भने जस्तो घाममा जानुभन्दा अगाडि अनुहारमा लोसन लगाउनुहोस्। चर्को घाममा जानु अघि घामबाट बच्ने ठूलो चस्मा पनि लगाउन सकिन्छ। दर्शक महानुभाव, आज हामीले घामले डढेको छाला सुन्दर बनाउने विभिन्न उपायको विषयमा जानकारी दियौं। तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि सबै नेपालीहरुमा आज यो भिडियो पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर, मेसेन्जर, भाइबर, व्हाट्सएपमा चाहिँ शेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। समाचार हेर्ने मात्र होइन, पढ्ने बानीको पनि विकास गर्नुपर्छ। त्यसकारण तपाईले ताजा र महत्त्वपूर्ण समाचारहरू